मेरो नाम मनिष झा हो। मैले मेरो नाम मनिष झा भन्दै गर्दा तपाईहरु कतिजनालाई यो तराई मूलका हुन्, यी मधेसी समुदायका हुन् र कता कता यी मधेसवादीसँग पनि जोडिएका छन् कि भन्ने लाग्दो होला। तर त्यो जटिल काम हुन सक्छ तपाईहरुको लागि। म तराई मूलका हुँ, म कुन समुदायको हुँ, कुन दलसँग आबद्ध छु भन्ने कुरा तपाईहरुले खोज्न थाल्नु भयो भने त्यो जटिल हुन्छ। सहज त के हुन्छ भने बुझिदिनुस्, म एउटा नेपाली हुँ र म कुन राजनीतिक धारणा बोक्छु, कुन समुदायको संस्कारलाई सम्मान गर्छु भन्दा पनि म यो देशको हित चाहन्छु भन्ने कुरा बुझिदिनु हुँदा झन् सहज होला। देश भनेको एउटा सिमानाले बाँधिएको भूमि हो र राष्ट्र भनेको त्यो सिमाना भित्र रहेको जमिनमा भावनाले बाँधिएको एउटा संस्कार हो। हामी देश त भयौं, तर हामी अहिलेसम्म राष्ट्र हुन सकेका छैनौं। तपाईलाई याद होला, जुन बेलामा हाम्रो छिमेकीले जसले चाहिँ हामीलाई जहिले पनि माया गरेको दाबी गर्छन्, त्यो छिमेकीले नाकाबन्दी लगाउँदै गर्दा हाम्रो राष्ट्रिय फुटबल टोलीले भारतमा गएर उसकै भूमिमा उसैको देशको राष्ट्रिय टोलीलाई हरायो र त्यो हराएपछि हाम्रो कयौं शहरहरूमा, उपत्यका लगायत कयौं शहरहरूमा, राजधानीमा एउटा जुलुस निस्कियो। हामी खुसी भयौं। यस्तै राष्ट्रिय झण्डाहरू लिएर हामी सडकमा निस्कियौं र हाम्रो देशप्रति र राष्ट्रिय फुटबल टोलीपछि प्रति अझै पनि हामीले गर्व गर्न थाल्यौं। तर त्यो बेला तराई वा मधेसमा त्यस्तो जुलुस निस्किएन। त्यो किन निस्किएन भने उनीहरूले के भने कि त्यो राष्ट्रिय टोलीमा मैले मेरो प्रतिनिधित्व देखेको छैन, मैले मेरो अनुहार पाएको छैन। त्यो कमजोरीहरू छन्। तर यसो हेरौँ न, हामी कहाँ भएको सबै जात, सबै समुदाय त्यो 11 जनाको टिममा अट्ने सम्भावना छ त? छैन। तर पनि त्यो पाउने वातावरण यो राष्ट्रले बनाउन सकेन, यो देश राज्यले बनाउन सकेन। हामी राष्ट्रियता कहाँ खोज्छौं? हामी राष्ट्रियता बसन्तपुरमा राष्ट्रिय झण्डा ब्याकग्राउन्डमा राखेर सेल्फी खिचेर खोज्छौं। हामी दरबार मार्गको पबमा जसो गर जे गर भनेर गीत बज्दै गर्दा त्यहाँ राष्ट्रियता खोज्छौं। तर आज बिहान भर्खर मैले डाक्टर बाबुराम भट्टराईको ट्विट हेर्दै थिएँ। सुदूरपश्चिममा दशैं मनाउनको लागि फर्किरहेको नेपालीहरू जसलाई विदेशी सुरक्षाकर्मीले उनीहरूले कमाएर ल्याएको सम्पत्तिहरू लुट्छन् र हाम्रो ती व्यक्तिहरूलाई सुरक्षा गर्नलाई बसेको हाम्रो सुरक्षाकर्मीले पनि केही गर्न सक्दैन र गर्दैन, किनकि हाम्रो राज्यले त्यो आत्मशक्ति दिएको छैन उनीहरूलाई। र त्यो त्यहाँ राष्ट्रियता खोइ त? महोत्तरीको एउटा बजारमा बीएफएस को सैनिक आएर उनीहरूलाई कुट्छन् र त्यो बेलामा उनीहरूको मेसिन गनको एगेन्स्टमा हाम्रो लट्ठी लिएर जान्छन् जमातहरू। त्यहाँ म राष्ट्रियता खोज्छु। नवलपरासीमा कयौं हजार हेक्टर जमिन मिचिएका छन् हाम्रो छिमेकीहरूले र तर पनि उनीहरू जुधिरहेका छन् वर्षौंदेखि। त्यहाँ राष्ट्रियता खोज्छु। र हाम्रो नक्साबाट जब काला पानी हराउन थाल्छ र राज्यले नै त्यो नक्सा छापेर प्रकाशित गर्छ, म राष्ट्रियता त्यहाँ खोज्छु। त्यसैले गर्दाखेरि यो राष्ट्रियता खोज्दै गर्दाखेरि विभिन्न कुराहरू देख्छौँ। हामी देश हो कि हामी राष्ट्रियता हो? राष्ट्र हो हामी। जुन बेला हामी देशको स्वरूप पायौं, हामीले यो विश्वमा यो सबै भूभागहरूलाई देशको परिचय दिन थाल्यो। हामी 21औं राष्ट्र हो, 21औं देश हो जसले हामीले एउटा देशको रूपमा परिचय पायौं। तर सबै समुदायको, सबै व्यक्तिको, सबै संस्थाको र सबै देशको लजिक अफ एक्जिस्टेन्स भन्छ, उसको अस्तित्वको परिभाषा के हो? जस्तै अफगानिस्तान, पाकिस्तान, यो देशहरूले अहिलेसम्म पनि आफ्नो अस्तित्वको परिभाषा पहिल्याउन सकेको छैन। हामीसँग हाम्रो प्राकृतिक स्रोत त छ, हामीसँग इतिहास त छ, हामी एउटा विश्वको लागि पानी ट्याङ्की त हौं पिउने पानीको लागि, हाम्रो त्यो परिचय त छ। तर हामीले अब त्यति परिचयले पर्याप्त छैन। म अहिले भर्खर भिमार्जुन दाइसँग कुरा गर्दै थिएँ कि अर्जेन्टिनामा 1912 देखि 1983 सम्म 12 पटक त्यहाँको राजनीतिक व्यवस्था परिवर्तन भएको रहेछ। तर पनि स्थिरता कायम हुन सकेन। कुनै पनि राजनीतिक व्यवस्थाको विकल्पले त्यहाँको मान्छेको अपेक्षा पूरा गर्न सकेन, किनकि उनीहरू एउटा कुरामा स्पष्ट थिएन, त्यो देश हो कि राष्ट्र हो।
कुनै एउटा भावनाले त्यहाँ बाँधेको थियो। हामी कहाँ पनि हेर्नुहोस्, 7 दशकमा 7वटा संविधान आइसक्यो, 7 दशकमा 6वटा राजनीतिक व्यवस्था परिवर्तन भइसक्यो, तर पनि हामीलाई थाहा छैन हामीले के खोजिरहेका छौँ। किनकि हामीले नियम त परिवर्तन गर्यौँ, संविधान त परिवर्तन गर्यौँ, व्यवस्था परिवर्तन गर्यौँ, हजारौं मान्छे पनि मार्यौँ, तर हामी त्यो हाम्रो लजिक अफ एक्जिस्टेन्समै रुमलियौँ। हामी किन अस्तित्वमा छौँ भन्ने कुरा हामी रुमलियौँ। परिवर्तन त्यो बेला मात्र परिवर्तन सफल हुन सक्छ जुन बेला त्यसको संस्कार परिवर्तन हुन्छ। तपाईँ अहिलेको सरकारको संस्कार हेर्दाखेरि लाग्छ कि यो परिवर्तित संस्कार हो? पहिलाकै जुन कुरा हामी बदलिन चाहन्थ्यौँ त्यही कुरा, त्यही संस्कार, त्यही दम्ब। संस्कार भनेको विधि हो, व्यवहार हो, र त्यो विधि र व्यवहारको अभ्यास हो। न यहाँ विधि परिवर्तन भयो, न व्यवहार परिवर्तन भयो, न त्यसको अभ्यास परिवर्तन भयो। 2/3 जनताले दिए, तर त्यही जनतालाई 2/3 दम्ब दिए। त्यसैले गर्दाखेरि हामी यो सधैँ कुनै पनि राष्ट्र बनाउनलाई सबैभन्दा पहिला हामीले दुईवटा चिजमा ध्यान दिनुपर्छ। एउटा त्यहाँको जनशक्ति र अर्को पूर्वाधार। र हामी जहिले पनि कहाँ अड्क्यौँ? संविधान। यो संविधान कसरी, यो नयाँ राजनीतिक व्यवस्था कसरी ल्याउने, त्यो कुराहरूमा हामी अड्क्यौँ। यसरी हेर्दै जाँदाखेरि हामी हाम्रो देशको अहिलेको अवस्था, हामी यो अखण्डताको कुरा, विकासको कुरा गर्न किन आवश्यक छ भने ओबामाले पेरिस कन्फरेन्स जहाँ चाहिँ क्लाइमेट चेन्जको कुरा हुँदै थियो 2015 डिसेम्बरमा, त्यहाँ उहाँले भन्नुभएको थियो कि वी आर द फर्स्ट जेनेरेसन टु फेस द इम्प्याक्ट अफ क्लाइमेट चेन्ज एन्ड वी आर द लास्ट जेनेरेसन हु हेज अपर्च्युनिटी टु कन्ट्रोल इट। हामी पहिलो पुस्ता हौँ जसले वातावरण परिवर्तनको हामीले त्यसको मार खेपिरहेको छौँ, र हामी अन्तिम पुस्ता हौँ जसलाई हामीले अझै नियन्त्रण गर्ने मौका छ जोसँग। त्यस्तै लाग्छ मलाई, यो देशमा हामी पहिलो पुस्ता हौँ जसले विगत 3 दशकदेखि त्यो मार खेपिरहेको छौँ। सङ्क्रमण भन्यो, राजनीतिक परिवर्तन भन्यो, नयाँ संविधान भन्यो, नयाँ व्यवस्था भन्यो, यो एकचोटि पाएको जिन्दगीको मौका अरूको प्रयोगशालामै बित्ने भयो। र फेरि पनि के लाग्छ भने हामी अन्तिम पुस्ता हौँ जसले यो नियन्त्रण गर्नलाई, यो अखण्डता र यो विकासको चर्चा गरेर यो नियन्त्रण गर्नलाई हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। हामीले नगरे भने यो तपाईँले आज नसकेको काम भोलि गरौँला भनेर त कुर्न सक्नुहुन्छ, तर यो जुनीमा नसकेको काम अर्को जुनी पाउने कोसँग छ ग्यारेन्टी? त्यसैले गर्दा यो हामीले नै गर्नुपर्ने हो। अब मधेसको कुरा पनि साथीहरूले निकाल्नु भयो। मधेसमा 4 किसिमको राजनीतिक दल छ। मधेसको राजनीतिमा उपस्थिति भएको 4 किसिमको राजनीतिक दलहरू छन्। एउटा नेपाली कांग्रेस, एमाले वा नेकपा यस्तो दलहरू जो आफ्नो राष्ट्रिय उपस्थितिको रूपमा त्यो जमातमा पनि छन्। अर्को जो मधेसको हुँ भन्ने त दाबी गर्छ, तर मधेसको हो कि होइन थाहा छैन। त्यो अनुहारमा मधेस खोज्न गाह्रो छ। जस्तै अहिले सरकारमा रहनु भएको उपेन्द्र यादव जस्ता व्यक्तिहरू। तेस्रो जो मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, महन्त ठाकुर जस्ता व्यक्तिहरू, तर आफैमा सङ्गठित हुनुहुन्न, आफैमा संस्थागत हुनुहुन्न। त्यसैले गर्दा उहाँको कमजोरी, उहाँको अकर्मण्यताको मूल्य मधेसले तिरिरहनुपर्छ। र राजनीतिमा तपाईँ यदि तपाईँको अकर्मण्यताको मूल्य अरूले तिर्नु परिरहेको छ भने तपाईँ पापी हो। तपाईँको कमजोरीको मूल्य अरूले तिर्नु परेको छ भने, तपाईँको भ्रष्टाचार, तपाईँको उद्देश्य, तपाईँको स्वार्थ अरूको जिन्दगीले तिर्नु परेको छ भने तपाईँ पापी हो। र त्यो हेर्नुहोस् त्यहाँ मधेसमा। र चौथो राजनीतिक उपस्थिति सीके राउत जस्तो व्यक्तिको छ। तर राज्यले दोस्रो र तेस्रो तफ्तालाई, त्यो अस्तित्वलाई स्वीकार गरेन भने स्वाभाविक रूपमा सीके राउतहरू जन्मिनेछन्, अझै बढ्नेछन्। म मेरो कुरा भन्न चाहन्छु, सीके राउतको उपस्थिति मलाई पहिला घृणित लाग्थ्यो, तर राज्यले पटक पटक मधेसलाई अवहेलना गर्दा सीके राउत त विकल्प होइन भनेर सोच्न थालिसकेका छन् व्यक्तिहरूले। भनेपछि मधेसलाई तिमी नेपाली नै हौ, तिमी पनि हाम्रै मान्छे हौ भन्ने कुरा पनि त हामीले बुझाइदिनु पर्यो। मलाई यो आन्दोलन ताका एउटा मेरो साथी, जनकपुरको एकजना साथीले भन्नुभएको थियो, जसको बुबाको मृत्यु माओवादी कार्यकाल, माओवादीको जनयुद्ध ताका
भएको थियो र माओवादीले उहाँ नेपाल प्रहरीको सहीलाई हत्या घरमा गएर हत्या गरे पश्चात उहाँहरू बुबाविहीन भए। मधेस आन्दोलनमा लाग्दाखेरि त्यही नेपाल प्रहरीको प्रहरीले त मोदीको सन्तान भनेर त्यो व्यक्तिलाई लखाड्दै पिट्यो। अब उहाँ भन्नुहुन्छ मैले बुबा गुमाएँ यही देशको लागि, त्यही प्रहरी सङ्गठनमा लागेर मेरो बुबा जानुभयो, तर त्यही प्रहरी सङ्गठनले आज मलाई मोदीको सन्तान भन्छ। म मेरो देश खोज्न कहाँ जाउँदा अब भन्नुहुन्छ। त्यो देश त्यो तराईको व्यक्तिले यो देशलाई ट्याक्स तिर्ने, तर नेता खोज्न बिहार जानुपर्ने के हामीले नेता दिन सक्दैनौँ हैन? सो राज्यले आफ्नो आफ्नो अस्तित्व, आफ्नो रोल, सबै कुराहरू पनि गर्न पहिले आउन सक्नुपर्छ। हामी ग्रोथ भइरहेको छौँ। सरकार, तपाईँले काठमाडौँको सवारी साधन हेर्न सक्नुहुन्छ नि, सवारी साधनको सङ्ख्या त्यो ग्रोथ हो, त्यो बढिरहेको छ। तर त्यो पिचको स्ट्यान्डर्ड हेर्नुहुन्छ, क्वालिटी, त्यो डेभलपमेन्ट हो। हामी डेभलप भइरहेका छैनौँ। हामी सडकको अवस्था खस्किरहेको छ, तर त्यही सडकमा चढ्ने सवारी साधनको सङ्ख्या बढिरहेको छ भनेपछि हामी ग्रो भइरहेका छौँ, तर हाम्रो स्ट्यान्डर्ड, हाम्रो डेभलपमेन्ट भइरहेको छैन। तर यो देश बनाउनको लागि म पटक पटक साथीहरूलाई भन्ने गर्छु, कुनै एउटा पुस्ताले चाहिँ ओभरटाइम काम गर्नै पर्छ र त्यो पुस्ता आगामी पुस्ता होला, पहिलोको पुस्ताले गरिदिएको भए हुन्थ्यो भन्ने त्यो एक्सक्युजमा नअड्क्यौँ। त्यो पुस्ता हामी हुनुपर्छ।